नमस्ते नमस्ते। आज चाहिँ हामी ग्योङबोक्गुङ कोरियाको चाहिँ यो हिस्टोरिकल प्लेसमा जाँदैछौँ होइन। त्यहाँ चाहिँ पहिलाको कोरियाका राजाहरू चाहिँ बस्थे। म चाहिँ अहिले धनिया चोकमा आइसकेँ होइन। यो धनिया चोक चाहिँ मेरो ब्लगमा प्रायः सबैमा आउँछ कि, तर यो धनिया चोक भन्दा चाहिँ हाम्रो यो बस्ने ठाउँ चाहिँ मिनी नेपाल हो कि होइन। जस यहाँ चाहिँ सबै ठाउँमा चाहिँ नेपालकै मान्छेहरू एकदम धेरै छ। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ भियतनामीहरू एकदम बढी भइसकेको छ होइन। र यहाँको कुनै कोरियनहरूले चाहिँ नेपालीहरू बोल्ने अनि नेपाली मान्छे नै हो भनेर चाहिँ नेपालीमै इन्ट्रेक्सन गर्न खोज्छन् कि होइन। मैले फाइनली चाहिँ रजनीकान्तलाई भेटेँ होइन। लास्ट ढिला आयो आज पनि, जहिले पनि ढिला आउँछ क्या अरे। एकदम बिजी छु क्या म त्यो भएर। त्यो पनि तपाईँहरूलाई म हाई भन्न चाहन्छु है। हामी पानी बोकेर हिँड्दैछ है। हिँड्दै जाने भनेको भएर यो मान्छेले यो चाहिँ बोतल बोकेर हिँड्दै। बोतल बोक्नु के पाएको? कोरियाको हिस्ट्री चाहिँ एकदम लामो छ। कोरियाको हिस्ट्री चाहिँ, कोरिया पनि एउटा कन्ट्री होइन जो चाहिँ एकदम धेरै पहिलादेखि नै छ क्या संसारमा। अनि यसमा चाहिँ के छ भन्दाखेरि नर्थ कोरिया साउथ कोरिया, पहिला नर्थ कोरिया साउथ कोरिया एउटै थियो कि। अनि यो चाहिँ 1953मा चाहिँ यिनीहरूको गृहयुद्ध भए पछाडि 45को त्यो जति बेला जापानले छोड्यो यहाँ, त्यति बेलादेखि चाहिँ यो दुईवटा कन्ट्री सेपरेट भयो कि होइन। तर यिनीहरूले अहिले पनि यिनको मनमा चाहिँ के छ भन्दा नर्थ कोरिया साउथ कोरिया चाहिँ एउटै हो भन्ने छ यहाँको जनताहरूमा चाहिँ। तर जनतामा चाहिँ अलिकति के पनि छ भन्दाखेरि नर्थ कोरियाप्रति चाहिँ यिनीहरूको नेताहरूप्रति चाहिँ एकदम रिस छ क्या होइन। हामी भित्र आइसकेको छ अनि हाम्रो गाइड पनि छ। गाइडले चाहिँ के भनिरहेको छ, कोरियन बाटो रहेछ कि, इङ्ग्लिस ट्र्याकमा चाहिँ सकिसकेको छ, अब कोरियन ट्र्याकमा छ यो ठाउँको लागि। तर ठिकै छ, योभन्दा नजिकै हामी अर्को ठाउँ छ भनेर चाहिँ हामी फर्केर ल जान छुट्टी भनेर चाहिँ फर्केर आएको। त्यहाँ लेक्चर भइरहेको थियो कि ठाउँ ठाउँमा। क्लास भनेको त्यो बुझेको भए पो। अनि के भयो भन्दाखेरि हाँस्नु पर्ने ठाउँ पनि आउने रहेछ होइन। तर थाहै नभए हामी हाँसेपछि अनि ताली बजाउने बेला आउँछ होइन। हो ताली बजाउने बेला आउँछ अनि ताली बजाउने पनि त्यसरी। त्यो क्लासमा सबैभन्दा हल्ला गर्ने डिसओबिडियन्ट भने कि हामी दुईजना फेरि। हानबोक लगाउने ठाउँ चाहिँ यहाँ छ नजिकै। यो दाइले पनि चुज गर्न जानुभएको छ, पुरै अरूले लगाइराख्नु भएको छ होइन। अब हामी चाहिँ कपडा सपडा लगाएर चाहिँ टक्क त्यहाँबाट निस्किसक्यो। यहाँ चाहिँ गएर फुरफुर गरेर जोस्। अब हामी जानको लागि चाहिँ एकदमै 10 मिनटमा बन्द हुन्छ क्या, त्यही भएर हामी भाग्दैछौँ। त्यही भएर भाग्दैछौँ। यो उड्छ क्या हो, उड्यो जस्तो हेर हावाले। पुरा यो उड्यो फाइनली उड्यो हैन।
तर मलाई लास्टै अजिब लागिरहेको छ कि यस्तो यस्तो कपडाहरू लगाएर चाहिँ ओ यो के भयो यार लगाएको 2 मिनेटमा कसले बिगार्छ उहाँले बिगार्नुहुन्छ मेरो गल्ती भन्दा पनि हावाको गल्ती हो आफ्नो गल्ती त मान्दै नमान्ने उही हो गल्ती गरेमा गल्ती मान्ने हुन्न नि यो हावा यस्तो लागेछ कि यसले थाम्दो रहेछ भनेपछि पहिलाको कोरियनहरूले यो कसरी लगाउँथ्यो होला हावामा 감사합니다. 한복 한복 लाएर चाहिँ फ्री रे तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो छ बट हामी देख्न सक्छौँ यस्तो दामी दामी पहाडहरू पनि छ के यहाँ नजिक नजिकबाट कस्तो दामी दामी पहाड होइन पहाड छ यताको साइडमा पनि पहाड छ अनि त्यहाँ त्यो हाम्रो नेपाली शैलीमा चाहिँ नेपाली भन्दा पनि के शैली भन्छ त्यसलाई त्यो टाइपको त्यो मन्दिर पनि छ क्या त्यहाँ अनि त्यस पछाडि चाहिँ यो पहाडले गर्दाखेरि चाहिँ यहाँ यता पनि पहाड छ वरिपरि पहाड चाहिँ किन छ भन्दाखेरि किन चाहिँ यस्तो ठाउँमा बनाएको छ भन्दाखेरि यहाँ चाहिँ वार हुँदाखेरि यहाँ चाहिँ उसले सेभ गर्ने भएको कारणले गर्दा चाहिँ पहाडको बिचमा बनायो कि महाराज म सेनापति भरत मैले अब नर्थ कोरियामा हान्ने विचार गरिरहेको छु के छ मिसाइलमा पड्काइदिउँ कि के गरौँ महाराज ए पड्काइदिने ल ल महाराज म त्यहाँको जनतालाई मार्दिनँ त्यहाँको कसैलाई पनि मार्दिनँ महाराज उहाँलाई महाराज के भएको छ महाराज मेरो घरमा नुन सक्यो नुन महाराज कहाँबाट ल्याउँ म इस नून का कीमत तुम क्या जाने खत्री बाबू हम कुछ नहीं जानते महाराज हमें माफ कर दीजिए सिंहासन यहाँबाट चाहिँ जनताहरू चाहिँ तल बस्ने होइन राजा बस्ने चाहिँ यहाँ यसरी राजाको सेनापति म सेनापति हो राजा बस्ने चाहिँ भित्र छ होइन पुरै हजुरलाई फोकस गरेर यस्तो दामी छ ल त्यति बेला हाम्रोमा चाहिँ प्रताप मल्लले एउटा बनायो क्या अरे पोखरी बनाए रानीको सम्झनामा यो पोखरी पनि कसैको सम्झनामा त बनाएको होइन होला पक्कै पनि तर देख्दा त्यस्तै लाग्छ त्यहाँ पनि डाँडा छ होइन चारैतिर डाँडा छ यो उहाँले भन्नुअनुसार चाहिँ यो डाँडा भएपछि चाहिँ मान्छेले अट्याक गर्न चाहिँ अब डाँडा चढेर आउनु टाइम लाग्छ त्यो पनि एरिया पनि त्यस्तो छैन नि त हिँड्ने एरिया पनि छैन नि त त्यही भएर राजाहरूले चाहिँ पुरै दिमाग बुद्धि लगाएर डाँडाहरूको छेउमा चाहिँ आफ्नो प्यालेस बनाएर गर्दा चाहिँ एक साइड या दुई साइडबाट मात्रै अट्याक हुन्छ चारैतिरबाट चाहिँ नहोस् भनेर सही हो हाम्रो के अरे गोर्खाको दरबार पनि त डाँडोमा छ नि त होइन किन भन्दाखेरि ट्याक्क त्यो सजिलो अप्ठ्यारो हुन्छ नि त त्यहाँ तिनीहरूलाई सिधै हान्नलाई अनि फाइनल्ली चाहिँ हाम्रो यहाँ माथिको साइड चाहिँ बन्द भइसकेछ होइन सधैँ बन्द हुन्छ हामी त बन्द भयो किन बन्द भयो भन्ने कारण चाहिँ खुल्न सकेन यो टाइम ओभर भयो जस्तो छ अब चाहिँ हामी यो अर्को कस्तो राम्रो मन्दिर हेर्ने मन थियो मन हुँदाहुँदै हेर्न नपाएको अवस्था हो बेबीहरूले बनाएको हेर नि यहाँ क्युट क्युट 얼굴까지 갔어. 위험하면 그러면 나중에 같이 보자. 남이 뭐라 하고 있지? কি বন্ধ আছে Fish, yeah. Fish, yeah. Okay. Beautiful. Class. Thank you. यो पनि हो यो बी डल्फिन रे डल्फिन हैन यो हैन यो बुवा भालु भालु यो मास्टर कुन हो के त
एकदमै अचानक हामी यस्तो भेट्यो है अन्त यो वर्डबाट नयाँ फेरि त्यहाँबाट के ए कन्टेन्ट न अनि त्यसो यो त हाम्रो नेपालको छ नि भिन्तुना गीत जस्तो के ए भिन्तुना भन्ने गीत चाहिँ मैले सुनेको छैन धेरै आउँछ फाइनली चाहिँ अहिले रात पनि परिसक्यो होइन त्यो उसमा घुमेर आयो त्यो के अरे उता हामी घुमेर आयो भिडियोहरू पनि देखाएको छ अहिले चाहिँ म आफ्नो रुमदेखि तल आइसकेछ जस मजा आयो आजको चाहिँ भिडियो इन्फर्मेटिभ थियो होइन इन्फर्मेटिभ पनि भनौँ जस मैले आफूले जानेको कुराहरू देखेको कुराहरू चाहिँ मैले देखाउने कोसिस गरेको छु भिडियोमा चाहिँ अब अन्त्यमा चाहिँ च्यानललाई सब्सक्राइब गर्न अनि लाइक गर्न कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोमा चाहिँ बिदा हुन्छ होइन अर्को भिडियो चाहिँ खतरा आउनेवाला छ अर्को भिडियो पनि जस भिडियो चाहिँ ब्याक टु ब्याक आउँछ होइन त्यसले गर्दा त्यतिन्जेल चाहिँ गाइज स्टे ट्युन टेक केयर किप स्माइलिङ एन्ड